विपश्यना ध्यान शिविर अहिले यो शिविरमा पठान देशना गर्दै आएको आज कति दिन भयो? कति दिन भयो? 16 दिन पुरा भयो। एक दिन त कार्यले गर्दाखेरि रोकियो र अहिले देशना गर्दै आएको कम्म पचायो विपाका पचायो कम्म र विपाक विपाक त अहिले यहाँ कर्मको फललाई नै विपाक भनेर बुझ्नु होला र विपाक पचायो ती विपाक चत्तारो खन्द अरूपिन अन्य मन्य विपाक पचयेन पचयो भनेर पठान पालीमा चाहिँ निश्चयमा चाहिँ यति मात्र बताएको छ र विपाक भनेको स्वभाव शान्ति स्वभाव त्यो फल स्वभाव हो शान्ति स्वभाव अर्थकथामा के बताइएछ भने जस्तै शरीर र चिसो हावा लागिरहेको बेलामा त्यसैमाथि शीतल एउटा बुटाको शीतल छायामा पुग्दाखेरि जस्तै शान्ति हुन्छ त्यस्तै प्रकारको ऊ फल स्वरूप शान्ति स्वरूप हो र कर्म चाहिँ चेतना स्वरूप हुँदाखेरि ऊ शान्ति स्वरूप चाहिँ होइन हो त ऊ चाहिँ के हो छटपटी यसलाई नबिर्सिनु होला र कर्ममा कुशल अकुशल कर्मम कुशल अकुशल कर्मम कुशल अकुशल कम कुशल अकुशल कर्मानम कुशल अकुशल कर्महरू र साथै कर्मको विपाक भइएको खण्डहरू र त्यही कर्मले समुठा नानन्छ कर्मको कारणले कटत्त रूपहरू सँगै कर्मसँग उत्पत्ति हुने रूपहरूलाई पनि कर्मले नै उपकार गरेको हुन्छ कर्मज रूपहरूलाई चेतना सम्पयुक्त धर्म भइएको र चेतनासँग सम्बन्ध भएर उत्पत्ति हुने चित्त चेतसिक धर्महरू र अनि कर्मको कारणले भइने कर्मज रूपहरूलाई चेतना कर्मबाट उपकार गरिएको हुन्छ अहिले अब विशेष गरी कर्मको बारेमा भन्दै आएको पनि धेरै दिन भइसक्यो अहिले धेरै दिन भएको हुँदाखेरि कर्मको नियम एक रफ्तारले भन्न त बुझ्न बहुत गाह्रो छ हिजोको देशनाबाट हेर्ने भने कहिलेको कर्मले कहाँ गएर फल दिन्छ कुन कर्मले कहिले फल दिन्छ कहाँ गएर कस्तो समयमा फल दिन्छ अनुमान लगाउन सजिलो छ कि अप्ठ्यारो छ अप्ठ्यारो छ अब यो अहिले गरेको कर्मले अहिले गरेको कर्मले यो प्रथम दिठ धम्म बोधिने कर्म त यही जन्म अधिकार पाएको हो उपपजले दोस्रो जन्म अधिकार पाएको हो तर फल दिने बेलामा अधिकार त पाएको छ फल दिने बेलामा कसरी दिन्छ दिन्छ दोस्रो जन्म उपपज वैदिनीय कर्ममा पनि मर्ने बेला आसन्न कर्म के भइदिन्छ फेरि नजिकमा कर्म नजिकमा आफ्नो सम्झना के आउँछ कर्म के भइदिन्छ जान्न सकिँदैन सकिन्छ त तर जे होस् एउटा गरुक कर्म चाहिँ छैन पञ्च अनन्तरीय कर्म छैन अनि नियत मिथ्या दृष्टि पनि छैन पञ्च अनन्तरीय कर्म नियत मिथ्या दृष्टि छैन भने अपाय जान पक्को छ भन्ने नियत त छैन छ त अनि जान लाभी पनि होइन ब्रह्मलोक जान पक्को छ भने पनि ब्रह्मलोक जान पक्को छ त्यसो पक्को चाहिँ कहाँ जान छ पक्को भएकै छैन यदि अरहन्त हुनुभयो भने त निर्वाण पुग्न पक्को भयो र पक्को त भएकै छैन अनि कुनले दिन्छ दिन्छ अनि फल दिनमा पनि फल दिनमा पनि एक प्रकारले एउटा जनक कर्म छ एउटा जनक कर्म एउटा उपथम्बको कर्म एउटा उपपिलको कर्म एउटा उपघातको कर्म यिनी चारवटा
र जनक कर्म जनयति भइदिने अहिले भर्खर त्यसको कार्य फल दिने कर्मलाई जनक कर्म फलस्वरूपमा दिन सक्ने कर्मलाई जनक कर्म उपथम्बक कर्म भनेको सहयोग दिने कर्म उपथम्बक भनेको के हो सहयोग दिने कर्म उपविलक भनेको फल दिनेलाई बाधा पारिराख्ने कर्म विघ्न गर्ने कर्म के गर्ने कर्म विघ्न गर्ने भयो नजिकबाट उता फल दिनलाई दिनेलाई चाहिँ फल दिन नसक्ने गरी ऊ विघ्न गरिराख्छ विघ्न बाधा दिने कर्म उपघातको कर्म भनेको फल दिनेलाई पनि सबै मेटाइदिने कर्म घात गर्ने कर्म र यसरी यिनी चार प्रकारका छन्। अहिले अब जनक कर्म जस्तै अर्को प्रतिसन्धि फल दिन सक्छ जनक कर्म अहिले मृत्यु पश्चात फेरि प्रतिसन्धि जनक कर्मले दिन्छ। अहिले जनक कर्ममा भनेको जनक कर्मले यो विपाकलाई दिने हो विपाक भनेको नै फेरि अर्को प्रतिसन्धि दिने। अहिले यो जनक कर्मले प्रतिसन्धि पनि दिन्छ पवतीमा पनि फल दिन्छ प्रतिसन्धि समयमा पनि दिन्छ प्रवर्ती समयमा पनि दिन्छ प्रवर्ति भन्ने जान्नुहुन्छ नि अहिलेको यतिखेरको समय हो र प्रतिसन्धि भनेको नयाँ भवलाई खडा गर्न सक्छ एक नयाँ भव पनि दिन सक्छ यसले त्यो भव भोरी पनि प्रवर्ति समयमा पनि फल दिन सक्छ। जस्तै कि अब यहाँबाट मरणासन्न ज मरणासन्न जवनचित्त जब चल्यो अन्तिम मरणासन्न जवनचित्त पाँचवटा चल्यो भन्ने बित्तिकै पाँचवटाबाट उता तदारामबाट दुईटा भएर तदारामबाट दुईटा पनि मेटिनु अनि च्युतिचित्त प्रतिसन्धि चित्त च्युतिचित्त प्रतिसन्धि चित्त चाहिँ यो जनक कर्मले दिन सक्छ। प्रतिसन्धि चित्त दिँदाखेरि उसले अब प्रतिसन्धि विपाक हो कुशल विपाक अकुशल विपाक यिनी दुइटै दिन सक्छ। अहिले कुशलले हुने विपाक पनि अकुशलबाट हुने विपाक पनि अहिले प्रतिसन्धि विज्ञानमा प्रतिसन्धिसँग सम्पयुक्त धर्महरू होइन सबै केले दिन्छ त भन्दा यही जनक कर्मले अनि त्यसै माथि यसले प्रतिसन्धि विज्ञान मात्रै नहोइकन कर्मज रूपलाई पनि फल दिन्छ जनक कर्मले के कर्मले जनक कर्मले कर्मज रूप पनि हृदय वस्तु रूप भयो भाव रूप भयो र काय प्रसाद रूप भयो जस्तै कि काय रूप भयो हृदय वस्तु रूप भयो भाव रूप भयो चक्षु प्रसाद श्रोत प्रसाद घान प्रसाद जीव प्रसाद काय प्रसाद र यसमा जीवित रूपहरू सबै त्यतिखेर जनक कर्मले दिन्छ र जनक कर्मले अघि भनिएको कतत्ताच रूप कतत्त रूप कर्मज रूपहरू यसले फल दिन्छ र यसले राम्रो प्रतिसन्धि पनि दिन्छ नराम्रो प्रतिसन्धि पनि दिन्छ यो चाहिँ फल दिने काम हो। उपथम्बक भन्ने चाहिँ फल दिन सक्दैन यसले यसको फल दिने क्षमता चाहिँ छैन तर फल दिनेलाई सहयोग चाहिँ गर्छ सहयोग चाहिँ गर्छ उसले फल दिनलाई फल दिन सक्ने क्षमता त छैन फल दिन सक्ने क्षमता चाहिँ छैन तर सहयोग चाहिँ यसले दिन्छ। उपथम्बक कर्मले चाहिँ फल दिँदै गरेकालाई सहयोग पुर्याउँछ अनि भएकालाई उन्नति हुने त्यसको फैलिनको लागि उपकार गर्छ फैलेर धेरै कालसम्म रहनको लागि पनि उपकार गर्छ। अहिले यो उपथम्बकले यसले राम्रोलाई होस् या नराम्रोलाई होस् अब कुनले फल दिँदैछ नि अहिले अब वर्तमानमा राम्रो कुशल कर्मले फल दिँदैको छ भनेदेखि कुशल कर्मले फल दिँदैछ भने अहिले यहाँ फल दिएको अरू हो कि जनक कर्म हो जनक कर्म अहिले यसलाई फल दिँदैछ हो यो फल दिनेलाई अहिले यो उपथम्बकले सहयोग दिइरहेको हुन्छ फल दिनलाई फल दिने कर्मलाई स्वागत गरेको हुन्छ सहयोग दिएको हुन्छ सहयोग दिएर जो फल दिनलाई यसको सहयोग पाएको हो त फल दिने कर्म झन् तेजिलो भयो फल दिने कर्म झन् तेजिलो भयो किन उपथम्बकको सहयोग पायो हुन्छ गर्नुहोस् म पनि छु भनेपछि तागत आयो कि आएन
म पनि छु भन्ने बित्तिकै तागत आयो। तागत आउँदाखेरि अहिले झन् तेजीले यसलाई फल दिन्छौँ र अहिले फल दिनलाई पनि उपकार गर्छ, दिँदै गरेको फल धेरै कालसम्म रहनलाई पनि सहयोग गर्छ, अनि धेरै कालसम्म रहेर त्यसैबाट झन् फैलिँदै जानको लागि पनि सहयोग दिन्छ। यो चाहिँ उपथम्बको कर्म। के कर्म? उपथम्बको कर्म। जस्तै अहिले लौकिकमा होस् या लोकोत्तर मार्गमा होस्, लौकिकमा पनि अहिले अब जस्तै कि धन सम्पत्ति प्राप्त हुनमा पनि काम व्यापारबाट पछाउ मिल्नु लाटरी खुल्नु फटै दिएको जनक कर्म, अनि त्यसैको आँध्रोबाट फेरि काम व्यवहार झन् बढाएर जानको लागि फेरि काम गर्नको लागि उपथम्बकले के गर्छ? चिरकालसम्म त्यो काम त्यो व्यापारमा घाटा नलाइकन धेरै राम्रो झन्मदा झन् झन्मदा झन् राम्रो भएर जानको लागि धेरै कालसम्म रहनको लागि उपकार गर्ने उपथम्बको कर्म। र यो कुशलमा होस् अकुशलमा होस् यसले दुइटैमा काम गर्छ भनेर बुझ्नु होला। उपथम्बको कुशलमा पनि छ अकुशलमा पनि छ। यता जनक कर्म अकुशल प्रतिसन्धि फल दियो या अकुशलको पवती फल दियो भने त्यो अकुशलको फलमा पनि अब अकुशल दिँदैछ भने पनि उपथम्बकले अकुशल कर्मको भोग गर्नको लागि उसले सहयोग दिइरहेको हुन्छ। त्यो भोग भोग झन्मदा झन् दुःख भन्दा दुःख बढ्दै जानको लागि पनि उपथम्बकले सहयोग दिइरहेकै हुन्छ, अनि त्यसैमाथि एउटा त्यो भोग चिरकालसम्म हुनको लागि पनि सहयोग दिइरहेको हुन्छ। अहिले यो उपथम्बको कर्म। फेरि उपपिलको कर्म चाहिँ योसँग विरोधी छ, उपथम्बकसँग विरोधी छ। उपपिलको कर्म। के कर्म? उपपिलको कर्म। नजिकबाट सताउने कर्म, सताउने कर्म, बाधा दिने कर्म। जस्तै कि यता राम्रो जनक कर्मले फल दियो र त्यसलाई राम्रो फल दिँदैछ, यता जो पहिला पहिलाका कर्महरूले फल दिँदैछन् अपरापरीय कर्महरूले फल दिँदैछन् यता राम्रो फल दिँदैछ भने यो चाहिँ नजिकबाट फेरि सताउने, राम्रो काम दिनलाई बाधा दिइराख्ने, बाधा दिइराख्ने, राम्रो काम परिपूर्ण दिन नसक्ने बनाउने, यसलाई भनिन्छ उपपिलको। के भनिन्छ? राम्रो काम राम्रो फल दिँदैछ, राम्रो कर्महरूले फल दिँदैछ भने यो राम्रो कर्मलाई गएर यसले नजिकबाट सताएको सता फल दिन नसक्ने बनाएको बनाए फल दिन नसक्ने बनाउँछ र धेरै फल दिने पनि यसले गएर कमजोर बनाइदिन्छ। कमजोर बनाइदिँदाखेरि धेरै फल दिने पनि थोरैमा टर्नीमा पुर्याउँछ यो उपपिलको। के कर्म? उपपिलको कर्म। यिनमा कुन चाहिँ कर्म मनपर्छ? अहिले अब यसले अब सताइरहेको छ, यदि अकुशलमा पनि यताबाट अकुशलको फल दिँदैछ, अकुशलको फल दिँदैछ, यता अकुशललाई पनि गएर सताइरहेको छ, फल दिनलाई बाधा गरिरहेको हुन्छ, फल दिनलाई यसले बाधा गरिरहेको हुन्छ, ठुलो फल दिन नसक्ने बनाइदिन्छ। यदि अकुशलले ठुलो चोटपटक हुन पर्ने कर्म छ भने यसले गएर त्यसैलाई सताइरहेको हुन्छ, बाधा गरिरहेको हुँदाखेरि सानैमा टर्छ। के हो? यसले कुशलमा पनि छ अकुशलमा पनि छ। यिनी कर्म चाहिँ यहाँ अहिले भनिएका जनक कर्म, उपथम्बको कर्म, उपपिलको कर्म, उपघातको कर्म, यिनले कुशलमा पनि अकुशलमा पनि छ नै यिनी सबै। बुझ्नुभयो नि? अहिले अब अकुशलमा बाधा पारेको उपपिलक त धेरैलाई रुचि लाग्छ होला नि। अकुशल फल दिन आएको छ भने यताको उपपिलकले सताएर चाहिँ फल दिनै नसक्ने बनायो भने त रुचि लाग्छ। त्यसो भए अकुशललाई बाधा दिने उपपिलको कर्म चाहिएको छ? चाहिए छैन? कसरी मनपर्छ भन्नु? अहिले भनेको बुझ्नु भएन होला, बुझ्नुभयो? अकुशलको फल दिँदैछ यहाँ, अकुशलको फल दिँदैछ। अब त्यो अकुशलले फल दिँदै गयो भने आफूलाई पल्लै फाल पनि पुर्याउँछौँ। हेर्नुहोस् है, उपथम्बकले के गर्छ त भन्दा अकुशललाई फेरि धेरै अकुशलले अकुशल घरि घरि परि परि आइनको लागि यसले सहयोग पुर्याइरहेको हुन्छ। कहिले टाउको उठाउन दिन नसक्नको लागि उपथम्बकले सहयोग पुर्याउँछ। उपपिलकले के गर्छ भन्दाखेरि, ए खबरदार अब चाहिँ दिन पाउनुहोस् भयो, अब चाहिँ भयो भनेर उसले चाहिँ रोकिरहेको हुन्छ।
रोकिराख्दाखेरि यसको कारणले गर्दा यसले खुलम खुला अकुशलको फल पुरा दिनलाई सक्दैन, सक्छ त नसक्दा पल्लै फाल पुर्याउन पाउँदैन, किनभने यहाँ उपविलकले सताएको छ यसलाई। हो त्यो खाले उपविलक चाहियो होइन, अघि किन हल्मलिनु भएको, अघि नबुझेर होला नि हो, त्यही भएर दोहोऱ्याए दोहोऱ्याए डबल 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 यहाँ भनिदिँदैछु, राम्रो सम्झिनुहोस्। र यो खाले उपविलक चाहिएको छ भने पाइन्छ, पाइन्छ, यो पनि एउटा उपाय छ, उपाय अहिले उपाय चाहिँ अहिले अब सम्पत्ति विपत्तिबाट बताउँला। र अहिले उपविलक भनेको बुझ्नुभयो नि, अहिले अब यहाँ कुशलले फल दिँदैछ, कुशल पुण्यले फल दिँदैछ। उपथम्मको काम के हो त भन्दा कुशल पुण्यले फल दिएको ठाउँमा अनि गएर सहयोग पुर्याउने, अझै भन्दा अझै झनभन्दा झन फल दिने, झनभन्दा झन फल दिने। लौकिकमा पनि धन सम्पत्ति पनि, धनी मानी पनि, त्यसै माथि नामी व्यक्ति पनि, त्यसै माथि जग्गा पनि मिल्ने, पदवी पनि मिल्ने, सबैको मान्यता पनि मिल्ने, सबैबाट हाई हाई पनि हुने, झनभन्दा झन राम्रो भन्दा राम्रो, राम्रो भन्दा राम्रो माथि पुर्याउन सक्छ। उसले सहयोग पुर्याइरहेको छ उपथम्मकले। त्यसैमा उपविलक आइदियो भने चाहिँ अब त्यहाँबाट बाधा गर्न थाल्यो, विरोधी पार्टी खडा गर्छ, यतापट्टि नोक्सान हुने बनाउँछ, के हुने बनाउँछ, काम गरो बिग्रिन्छ, काम गरो बिग्रिन्छ, जति गरो बिग्रिन्छ, होइन जति गरो बिग्रिन्छ, के हुन थाल्यो होला। अनि त्यहाँ चित्तमा पनि गएर बाधा पर्न थाल्यो, अनि काम पनि गर्ने जाँगर पनि चल्न छोड्यौँ, अनि सबै थोक यसले चाहिँ विघ्न गरेको गरे, तर यसले चाहिँ निखर निखार्ने चाहिँ काम गर्दैन। यसले चाहिँ उसले चाहिँ सिर्फ सताउँछ, के गर्छ, सताउँछ, दुःख मात्रै दिइरहेको हुन्छ, दुःख मात्रै दिइरहेको हुन्छ। एउटा टाकटुके भ्याइने सामान चाहिँ उसले गर्दैन, भ्याइने सामान गराउनु चाहिँ अर्को उपघात, के हो उपघात, उसले चाहिँ सताउँछ मात्रै। अब हुन्छ कि हुन्छ कि हुन्छ कि भन्दा भन्दै अनि अलिकतिमा डर्छ, बाधा लाग्यो अन्न धुनमा, अब त पानी ठुलै पर्छ जस्तो हुँदाखेरि अनि पानी एक दुईवटा यसो छिटा झैँ गरेर टर्ने जस्तो। अब चाहिँ यो पालि चाहिँ मैले चाहिँ के न काम गरेँ है, के न भयो है भन्दा भन्दै अलिकतिमा टर्छ। जस्तै कि एउटा ठुलो पछ्याउँ पत्थर किन्न पाउनु भयो भने यो पालि चाहिँ काम पुऱ्याए, काम पुऱ्याए भनेर राम्रो बसेर तेल खिलायो अनि यमी खिलायो गरौँ के गरौँ, अनि त्यहाँबाट एक दुई चार दिनमा हेर्दाखेरि त भित्र अम्यौ पो बस्दैछ, के भयो उपविलक, के हो अब काम पुग्यो त हो। त्यस्तो खाले उपविलक चाहिँ उसले चाहिँ राम्रो हुँदैछ, राम्रो गर्दैछ, राम्रो गर्दैछ, त्यही बिचमा सताएको सताए सता उन्नति हुन दिन्न, त्यसले चाहिँ उन्नति हुन दिन्न, दुःख दिइराखेको हुन्छ, राम्रोलाई पनि दुःख दिएको हुन्छ या नराम्रोलाई पनि दुःख दिएको हुन्छ। त्यो चाहिँ कुनको काम हो, उपविलकको काम हो। र उपथम्बकले पनि राम्रोलाई पनि उपकार गरेको हुन्छ, नराम्रोलाई पनि, नराम्रोलाई पनि उपकार गरेको हुन्छ। त्यो चाहिँ उपथम्बको कर्म, के कर्म हो उपथम्बको कर्म। अब रह्यो उपघातको कर्म। उपघातक भनेको उसले चाहिँ सबै नाश बनाइदिने कर्म, ऊ चाहिँ सम्पूर्णलाई मार्न सक्ने क्षमता भएको कर्म। उपघातक कर्मले मार्न पनि सक्छ, मार्न पनि सक्छ, मारेर त्यसलाई मारेर आफै पनि फल दिन सक्छ प्रतिसन्धि। उपघातकले चाहिँ मार्न पनि सक्छ, मारेर प्रतिसन्धिमा पनि पुर्याउन सक्छ, मारेर अर्कालाई फल दिन मौका दिलाउन पनि सक्छ उपघातकले। अहिले बुझ्दै हुनुहुन्छ नि, एक मार्न सक्छ, मारेर आफै फल दिन प्रतिसन्धि फल दिन पनि सक्छ, मारेर आफै प्रतिसन्धि फल दिन पनि सक्छ या अर्कालाई मौका दिलाउन पनि, लु मैले मारे अब तेरो काम भनेर अर्कालाई जिम्मा लगाइदिन पनि सक्छ। त्यो चाहिँ उपघातक कर्म, के कर्म, उपघातक कर्म। अहिले जस्तै कि लौकिकमा होस्, लौकिक मार्गमा होस् या आचरण गर्दै गरेका लोकोत्तर मार्गमा होस्, यिनी कर्महरू सबै आइरहेका त छन्, छन् कि छैनन्, हुन त भएको त असल के हो भन्नुहुन्छ भने भित्रभित्र यिनी कर्म कर्म जुटेका छन्, जुट्न चाहिँ कर्मको झगडा हो, हामीले बुझिन्छ हामीले भोग्न परिरहेको छ भन्ने।
किन आयुमा म मेरो फल्नु फल्ने सत्व प्राणी भन्ने छापा बसेको छ नि। हुन त झगडा भित्रैको मात्रै छ, झगडा चाहिँ कहाँको छ? जस्तै कि बिरामी व्यक्तिलाई, बिरामी व्यक्ति या बखरा आएको छ, ङेफ्या भएको छ, के भएको छ, रुगा खाँसी इत्यादि टौक्यो भएको छ, डक्टरले गएर खुन चेक गर्ने बित्तिकै यिनी रोगका किरा छन् भन्छ कि भन्दैन? अब जस्तै कि ङेफ्या भयो, मलेरिया भयो भने पनि मलेरियाका किरा छन् भन्छ, ज्वरो आयो भने पनि त्यसका किरा छन् भन्छ, र जे जे बिमार भयो अन्तिम रुगा खाँसी भयो भने पनि रुगा खाँसीका किरा छन् भन्छ कि भन्दैन? त्यसो ती के किराले के गर्छन् त भन्दाखेरि भित्रका आफ्ना जो शरीरलाई तागत दिने किरासँग गएर लडाइँ गरिरहेका छन्। भित्र किरा किरा के गर्छन्? भित्र किरा किरा लडाइँ गर्ने, बाहिर रुगा खाँसी ज्वरो आउने हुन्छ कि हुन्न? असर त के हो? किरा लडाइँ गरेका। अनि जो डक्टरले औषधि गर्दाखेरि त्यो तातोलाई चिसो बनाउनुतिर जान कुन कुन किरा लडेका छन् हेर्छ उसले, कुन कुन किरा कसरी लडेका छन् उसले हेर्छ। हेरेर अब आफ्नापट्टिका किराको तागत कतिको छ, उतापट्टिका किराको तागत कतिको छ, अनि उताको किराको तागत र आफ्नोपट्टिको किराको तागत हेरेर अब उसले चाहिँ आफ्नापट्टिलाई तागत दिन पर्यो कि परेन, सहयोग सिपाहीहरू पठाइदिन परौँ, उनीहरूका सिपालाई चाहिँ बम हानिदिन परौँ, उताका सिपालाई के गर्न पर्यो? दबाई खाएको अहिले अब बममा पर्ने बित्तिकै किरा लाटिन्छन् मर्छन्, कति मर्छन् कति लाटिन्छन्। किरा लाटिँदा आफू अनि के भयो? लाट्यो। आफू अनि के भयो? अहिले रुगा खासी लागेको व्यक्ति अब डक्टरले के को बम दिन्छ भन्दाखेरि अब त्यसमा ब्रोकोल दिन्छ, टिफिस दिन्छ, अनि खाँदाखेरि भित्रका किरा के हुन्छन्, बाहिर पनि के बनाउँछ? असल त भित्र के भइरहेछ? किरा लाटिरहेछन्। अनि दिन्छ आफ्नापट्टिका किरालाई तागत दियो, उतापट्टिका लाटेका बेला यताका किराले ती किरालाई मार्ने मौका पाउँछन् कि पाउँदैनन्? भित्र झगडा के को झगडा? बाहिर चाहिँ ज्वरो आयो र रुगा खासी भयो। असल त भित्र किराको झगडा, के को झगडा? जब त्यो दुश्मनी किरा जति सबै मरे भनेपछि के भयो? सन्च भयो। के भयो? सन्च भयो। त्यसो हुँदाखेरि लडाइँ गर्दैछ, दबाई दिँदैछ, लडाइँ गर्दैछ, यतापट्टि सहयोग दिँदैछ, कोष पुरा हुने गरी दबाई खानुपर्छ, सुई हान्नुपर्छ डक्टरहरूले, डक्टरहरूको भनाइमा छ कि छैन? किन रुवाका कतै दुश्मनहरू कुना काने रुवाका छन् भने तिनैबाट फेरि उठेर आउँछन्, कतै पनि नराखिकन कोष पुरा हुने गरी खानु हो। त्यस्तै अहिले यहाँभित्र पनि के लडाइँ गरेछन्? यिनै कर्म लडाइँ भइरहेछ यहाँ। अहिले यहाँ उपपिल्ल कर्म पनि छ, उपथम्बको कर्म पनि छ, उपघातको कर्म पनि छ, जनक कर्म पनि छ। अहिले अब तपाईँ हामीमा अन्नमत्तको संसारदेखिका कर्म, पुण्य जति पनि सबै यही छन्, पाप कर्म जति पनि सबै यही छन्। पाप कर्म पनि यही नामरूपकै लहरमा, यिनी नामरूपकै लहरमा चलिरहेका छन्। जस्तै कि आँपको बिउ रोप्दाखेरि त एकपालि त रोप्यो नि, फल टिपिन्छ, त्यो बिउको शक्ति त्यो फल दियो, तर त्यो फल चुडेर ल्याए पनि बुटामा शक्ति के भएको हुन्छ? बुटामा शक्ति रहेको हुन्छ, त्यो शक्ति सबै खिचेर आउने हो त, सबै फल टिपिसकौँ न बुटामा शक्ति रहेको हुन्छ, फेरि मौका पर्दा फल्छ कि फल्दैन? फेरि मौका पर्दा फल्छ। त्यस्तै अब यहाँ जति उत्पत्ति हुँदैछन् त्यसको अब उत्पत्ति विनाश भइरहेछ, फलहरू दिने दिइरहेछ, दिएको छ फेरि दिनलाई तयार पनि भइरहेको छ, फेरि दिने फल उत्यो शक्ति स्वरूप यहीँ रहिरहेको हुन्छ, शक्ति स्वरूप चाहिँ रहिरहेको हुन्छ। एउटा नामरूप बिग्रियो, अर्को नामरूपमा फेरि तिनी भय भरेका अन्नमत्तको संसारदेखिका पाप पनि आए, पुण्य पनि आए। जस्तै कि अब उत्पत्ति हुँदाखेरि मन्द्र रूप उत्पत्ति हुन्छ होइन त, नामरूप उत्पत्ति भयो, उत्पत्ति भयो विनाश भयो, उत्पत्ति भयो विनाश भयो यहाँ। अब यो एउटा उत्पत्ति हुँदाखेरि अन्नमत्तको संसारदेखिका कुशल अकुशल कर्महरू यहाँ थिए, अनि यो बिग्रिँदाखेरि त्यो अन्नमत्तको संसारका कुशल अकुशलहरू फेरि अर्को नाम रूपमा, यो बिग्रिँदाखेरि अर्को नाम रूपमा हो, यसरी नै आएका छन्।
अहिले पनि यहाँ कुशल अकुशल कर्महरू अन्नमत्तक संसार देखिका अहिले अस्तिको देशनामा थियो चार असंख्य एक्ला कल्प अगाडि देखिको कर्मले फल दिएको भनेर धम्मरुचि श्रामणको विषयमा सुन्नुभयो होइन सम्झिनु भएको छ कि बिर्सिनु भयो र तपाईँ हामीमा पनि अन्नमत्तक कहिले कहिले देखेका कर्म छन् छन् यहाँ पाप पनि छन् पुण्य पनि छन् यही छ नै अब फल दिने पनि अब यहीँबाट हो दूरमा हो त यहीँमा हो अनि यही भित्रबाट यिनीहरूलाई मौका पर्खेर बसेका हुन्छन् कुनलाई मौका पर्छ त्यसले फल दिइरहेको छ कुशललाई मौका परेको बेला कुशलले फल दिइरहेको छ भने अकुशललाई फल दिने मौका त छैन तर त्यसैबाट सम्बन्धबाट आइएका अकुशलहरू पनि छन् भनेदेखि उपपिलक अनुसारले पनि आएर सताउन सक्छ बलियो फल दिन नसक्ने गरी सताउन सक्छ के गर्न सक्छ यसले सताइरहेको हुन्छ बलियो फल नदिनको लागि यसले बाधा गरिरहेको हुन्छ यसले बिगारिरहेको हुन्छ अनि त्यहाँबाट फेरि अर्को अकुशल तेजिलो भयो भने यो कुशललाई मारिदियो यो कुशललाई अहिले फल दिँदै गरेकालाई मारेको है अलि दिनेलाई मारेर अनि त्यो अकुशलले मारिदियो कि त यसैले फेरि अर्को फल दिन्छ कि त अर्कालाई फल दिने मौका पनि दिन्छ मारेर यसैले फेरि अर्को फल दिन पनि सक्छ मारेर अर्कालाई फल दिने मौका दिलाउन पनि सक्छ उपघातक कर्म अहिले उपघातकको बुझ्नुभयो अब जस्तै कि उपघातक कर्म सारीपुत्रलाई राक्षस टाउकामा हान्यो हान्ने बित्तिकै फल समापतबाट उठेका बेलामा फल समापतमा भएको बेलामा टाउकामा हिर्कायो उत्तिखेर नै उपघातक कर्मले त्यो राक्षस हुनलाई जो पहिलाका कर्मले फल दिँदै थियो त्यसलाई मारिदियो त्यो मारिदिएर उत्तिखेरै अभिचित जानलाई पनि फल दियो उपघातकले केले हो उपघातकले कुनै उपघातकले चाहिँ एकपट्टिकोलाई मारिदिन्छ अनि अर्काले लो फल दिने भन्दे जस्तै कि राम्रो कर्मले फल दिँदै थियो राम्रो उन्नति भइरहेको छ राम्रो कमाइ भएको छ हो त्यसलाई सबै एकैचोटि सबै अग्नि भयो के भयो चोर डाँका बनाइदिएर चाहिँ टाकटुकै रिताइदियो अनि फेरि अर्को पुण्यलाई लोध दिन्छस् भने दे उसको काम सकियो अनि फेरि बाहिरबाट धेरैको सहयोग पनि मिलेर उत्तिखेर फेरि काम कारबार गरेर फेरि राम्रो भएर जाने पनि छ कि छैन र कुनै चाहिँ उपघातकले हिर्काउँछ त्यसलाई चाहिँ एकैचोटि त्यो कर्मलाई मारिदिन्छ त्यो फल दिँदै गरेकालाई फललाई पनि मारिदिन्छ अर्कालाई फेरि मौका दिन्छ कुनैले मारेर फेरि आफै प्रतिसन्धि पनि फल दिन्छ र कोही कुनैले चाहिँ मार्छ ऊ छोडिदिन्छ अर्को उसको नियमले जुनसुकै आएर फल दिए जुनसुकैले दिए पनि दिउस् भनेर यसरी तीन प्रकारलाई बताइएको छ उपघातक कर्म चाहिँ उसले फल दियो जस्तै कि उसको अब अकुशलमा पनि मल्लिका मल्लिका रानी मृत्यु हुने बित्तिकै अभिचि नरक पुग्छिन् अभिचि नरक मनुष्य लोकको दिनले सात दिन अभिचि नरक उहाँको त एकछिन मात्रै हो यहाँको समयले सात दिन यहाँको समयले तर उनले गरिएका त पहिला मनुष्य लोकमा गरिएका कुशल पुण्यहरू असदृश्य दानहरू थिए भगवान्माथि बहुत ठुलो श्रद्धा थियो भगवान्माथि बहुत ठुलो श्रद्धा थियो ठुलो दान गरेकी पनि हुन् अनि आचिन्न दान पनि गरिराख्ने व्यक्ति हुन् तर मर्ने बेलामा आसन्न कर्म उनले गएर चाहिँ आफूले गरिएको अकुशल गएर सम्झेकी थिइन् त्यो सम्झेकोले गर्दाखेरि त्यो सम्झेको मात्रै त केही भएको थिएन त्यति सम्झना त्यति तेजिलो त थिएन तर त्यो सम्झेकाले गर्दाखेरि पाप जतिलाई बाटो खोलिदिएको बाटो खोल्दा अपरापरी कर्म आएर फल दियो फल दिने बित्तिकै अभिचि नरक कहाँ हो अभिचि नरक तर अभिचि नरक फल दियो फल दिने बित्तिकै उनको पहिलाको कुशल पनि त्यही थियो कि थिएन फेरि त्यो कुशल गएर घात गरिदियो त्यसलाई गएर बिस्तरी घात गरिदियो त्यो कर्म त्यही मर्यो अनि ती मल्लिका पनि अभिजमै मरिन् अनि त्यहाँ मृत्यु हुने बित्तिकै अनि अर्को कुशललाई लौ जा मौका दिए भनेर फेरि पहिला गरेका कुशलहरूले देवलो कहाँ पुर्याउँछ
डेभलप पुर्याउँछ र उपघातक भन्ने कुरा पनि उपघातक सबै नराम्रोमा मात्रै होइन अकुशललाई पनि कुशलले मार्छ कुशललाई अकुशलले मार्छ कुशललाई अकुशलले अकुशललाई कुशलले यिनी विरोधी हुन् नि त विरोधी हुँदाखेरि जुनको तागतले जित्यो त्यसैले मौका पारेर मौका पार्न पायो भने मार्छ र त्यसकारणले अब अपायका प्राणीहरू पनि अपायका प्राणी मनुष्यलोकमा आउनु भन्ने कुरा सजिलो कुरा हो त सजिलो कुरा होइन उपथमकले त्यो अकुशललाई फेरि दिइरहेको हुन्छ जस्तै यहाँ अब मरेर कुकुर भयो मरेर कुकुर भयो भनेदेखि अब त्यो कुकुरलाई अलोप अदोष अमोह हेतु नै छैन भनेपछि ज्ञान केही पनि छैन ज्ञान केही पनि नभएको त कर्म र कर्मको फलमा उसले विश्वास पनि गर्न सक्दैन विश्वास गर्ने ज्ञान छ त भने उसले दान गर्न पर्ने शील पालन गर्न पर्ने भावना गर्ने भन्ने जान्दैन जान्दछ त उसको काम के हो राम्रो मान्छे होस् या नराम्रो मान्छे होस् आफ्नो मालिक होइन भने त्यसलाई भुक्ने भुक्ने आफूले मार्न सक्ने प्राणी भेटे मार्ने भुक्ने मार्ने त्यति मात्रै उसको काम र त्यति मात्रै काम छ भने उसको काम चाहिँ सबै अकुशल मात्रै छ पानाती पाता कर्म होइन कर्महरू अनि राम्रो सज्जन व्यक्तिहरूलाई पनि भुकेर डर बताउने कर्महरू त्यही अकुशल कर्मले गर्दाखेरि फेरि उपथमक भएर आइदियो त्यहाँनिर सहयोग दिँदै आऊ सहयोग दिँदै आऊ दे अझै पनि अपाय दे अझै पनि अपायमा जा अझै पनि अपायमा जा अकुशल कर्म उपथमक त्यहाँबाट त त्यहाँबाट मरेर फेरि अपायमै अनि अपायबाट अकुशल गर्छ त्यो अकुशल अर्काले सहयोग दिइरहेको छ घर अझै अकुशल घर अझै सहयोग दिइरहेको छ हो यसरी सहयोग पाइरहेको हुँदाखेरि अब अपायबाट माथि चढ्न सक्ला सक्दैन र उपथम्बकले त्यसरी त्यसरी पनि वैभङ्ग शास्त्रमा भगवान्ले बताउनु भएको छ अकुशलले अकुशललाई उपकार सहयोग दिँदै दिँदै उपथम्बक कर्म हो नि त ऊ त सहयोग दिएको छ अझै अकुशल गर त्यही अकुशलले फेरि गिर त्यहाँ पनि अकुशल गर फेरि गिर त्यहाँ पनि अकुशल गर फेरि गिर त्यही भएर अपाय गिरिसकेको फेरि माथि आउनलाई दुर्लभ छ सजिलो छ त कुशलले मनुष्यलोक भयो मनुष्यलोक भयो विवेक ज्ञान छ मनुष्यलोकमा कर्म र कर्मको फलमा विश्वास छ दानशील भावना जानेको छ अझै दान गर अझै शील पालन गर भावना गर जा माथि अझै राम्रो काम गर राम्रो फल भोग उपथम्बक के हो उपथम्बक जब उपथम्बक हुँदा हुँदै राम्रो गर्दा गर्दै अनि त्यसै माथि उपघातक आइदियो भने त उपघातकले फेरि यहाँ पनि मारेर उसले फल दिन पनि सक्छ अर्कालाई दिलाउन पनि सक्छ कुनले कसरी फल दिन्छ दिन्छ जान्न बहुत गाह्रो छ अब कश्यप भगवानको पालाको गरिएको कर्म यता नजिकको कर्मले फल नदेखिन त्यत्रको कर्मले आएर फल दिएर बुच्चडी पनि सेनापति हुन्छ बुच्चड पनि के हुन्छ कहिलेको कर्मले फल दिन्छ थाहा छ त थाहा छैन तर यिनी कर्मको नियम चाहिँ त्यस प्रकारले अब जस्तै कि उपथम्बकले अकुशल छ भने अकुशल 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 बढाइदिन्छ झन्भन्दा झन् बढाइदिन्छ कहिले नसकिने बनाइदिन्छ अनि कहिले नसकिने बनाइन्छ त्यसमा पनि अब कुकुर भयो भने त्यो कुकुरको नाम रूपमा पुण्य पनि छ पाप पनि किन त्यो नाम्रोमा पहिला गरेका पुण्य कर्महरू छ कि छैन पहिला गरेका पाप कर्महरू छ कि छैन पहिलादेखिबाट अनन्त जन्म अगाडिदेखिका असङ्ख्य जन्म अगाडिदेखिका पाप पुण्यहरू पनि छ शक्ति रूपमा छ अहिले वर्तमानमा गरिएका पाप पनि छ तर त्यो पुण्य यत्तिकै डुबिरहेको हुन्छ अपायमा भोग्दा उपथम्बकले सहयोग दिएको छ भोग्दैछ सहयोग दिएको छ भोग्दैछ पाप गर्छ फेरि भोग्छौँ अनि भोग्दा कहिले चाहिँ त्यो कुशलको मौका जुट्छ र त्यसलाई गएर घात गरिदिन्छ त्यसलाई गएर घात गरिदिएर सिधै देवलोक पनि पुर्याइदिन्छ कहिले पशुबाट देवलोक पनि पुर्याइदिन्छ नरकबाट देवलोक पनि किले के गर्यो भन्दा घात गरिदियो घात गरिदिएर उसैले फल दियो देवलोक र त्यसरी कता कतै झुक्केर आउन सक्ने पनि छन्
तब हम कसरी आइएको भन्ने त थाहा छ त थाहा छैन अहिले यो जनक कर्म र यसमाथि अहिले भइरहेको उपथम्मक उपपिलक उपघातक बुझ्नुभयो नि र यिनी कर्मले पनि फल दिनको लागि फेरि यता के भन्नुभएको छ भन्दा कालो पदी भयो ज्ञानम गति याच यथारहम सम्पत्ति विपत्ति कम मागम पच्चति अरे कालो पदी भयो ज्ञानम गति याच यथारहम कतिवटा भयो भन्नुहोस् त कालो पदी भयो ज्ञानम काल पदी उपदी अनि प्रयोगानम काल उपदि प्रयोग गति यिनै चाँड अब सजिलो हिसाबले काल सम्पत्ति गति सम्पत्ति प्रयोग सम्पत्ति उपदि सम्पत्ति काल विपत्ति गति विपत्ति प्रयोग विपत्ति उपदि विपत्ति विपत्ति कतिवटा चार विपत्तिबाट सदा सर्वदा मुक्ति हुने पाएर मुक्ति हुन पाएर भनेर अवकाश बन्दनामा आउँछ होइन चार विपत्ति पञ्च के हो पञ्च विपत्ति चार सम्पत्तिले पनि परिपूर्ण हो भन्नुहुन्छ होइन र काल सम्पत्ति गति सम्पत्ति प्रयोग सम्पत्ति उपति सम्पत्ति काल विपत्ति गति विपत्ति प्रयोग विपत्ति उपति विपत्ति भनेर सम्पत्ति चारवटा विपत्ति चारवटा सम्पत्ति भन्ने त जान्नुहुन्छ सम्पत्ति भन्ने परिपूर्ण हुनु विपत्ति भनेको बिग्रिनु विपत्ति भनेको बिग्रिनु विपत्ति भनेको सम्पत्ति भनेको बिग्रिनु भनेर सप्रिनु नि सप्रिनु र बिग्रिनु सप्रिनु र बिग्रिने कतिवटा सप्रिने अहिले फल दिनको लागि हुन त यहाँ अब कर्म तपाईँ हामीले अनमत्तक संसारदेखि गर्दै आएका कर्म जो कर्म अनित्य भएर गए तापनि उसको शक्ति स्वरूप यहीँ नामरूपको लहरमा छ कहिले न मैले गरेका कर्महरू पनि यहाँ छन् है फल दिनलाई सबै तयार भएका छन् तर उसले यत्तिकै विमेषाले चाहिँ दिँदैन अरे सम्पत्ति विपत्ति हेरेर फल दिन्छ सम्पत्ति कालमा सम्पत्ति फल विपत्ति कालमा विपत्ति फल र जस्तै कि अहिले अब काल भनेको देशकाल परिस्थिति यहाँ काल भन्छौँ काल विपत्ति देशकाल परिस्थिति बिग्रेको समय देशकाल परिस्थिति बिग्रेको समय भनेको चाहिँ नराम्रा राजाहरूले मूर्ख राजाहरूले अन्यायी रूपमा देशमा राज्य चलाएको समय या देशमा युद्ध भइएको समय जताततै बमबाड भइरहेको समय हो यो देशकाल बिग्रेको समय हो यो चाहिँ के हो एक देश र एक देश ठुलो युद्ध भएको समय होइन देशकाल बिग्रेको समय राम्रा राजाले राज्य गरेको सबै जनताहरूलाई राम्रा राजाले राज्य गरेको समय अनि कतैपट्टि चोर डाँकाहरू पनि नभएको समय र परिस्थिति राम्रो भएको समय चाहिँ कालो सम्पत्ति परिस्थिति राम्रो भएको समय चाहिँ कालो सम्पत्ति कालो विपत्ति र कालो सम्पत्तिमा कालो सम्पत्तिमा फल दिने कुरा जो थियो कालो विपत्तिमा आइपुगेको बेलामा विपत्ति काल भएको बेलामा हो भने त्यो कर्मले परिपूर्ण फल दिन सक्दैन परिपूर्ण फल दिन सक्दैन जस्तै कि अब महाजनहरूलाई राम्रो सम्मान भएको महाजनहरूलाई राम्रो गौरव भएको समयमा यदि महाजन हुने कर्म लिएर आएको छ पहिलाको दान पुण्य धेरै लिएर आएको छ भने महाजनको गौरव राम्रो सम्मान हुने समय हो भने उसलाई परिपूर्ण फल दिन्छौँ महाजनहरूलाई अलिकति डर हुने समय अलिकति डर खतरनाक हुने समय हो भने त्यो कर्मले परिपूर्ण फल दिन सक्दैन किन भन्दा ऊ कर्मले परिपूर्ण फल दिने बेलामा एकपल्ट एउटा बाधा आएको हुँदा उसले उसको फल परिपूर्ण हुन सक्दैन र फल दिनलाई यसलाई अप्ठ्यारो पर्छ परिपूर्ण फल दिन सक्दैन र फल दिनलाई पनि सम्पत्ति र विपत्ति चाहिँ धेरै जरुरत छ पहिला सम्पत्ति र विपत्तिको मात्रै अर्थ भनौँ त्यही अघि भनेको काल विपत्ति भनेको देशकाल परिस्थिति बिग्रेको समय र देशकाल परिस्थिति बिग्रेको समय काल विपत्ति सप्रेको समय काल सम्पत्ति गति
गति सम्पूर्ण गति कति छन्? कति छन्? पाँचवटा। त्यही पनि अमलाले भन्नुभयो होला, निरीह गति, पेत गति, तिरच्छन गति, मनुष्य गति, देवगति भनेर। कति छन्? देवगतिमा देव ब्रह्म दुइटै लिनुपर्छ। निरीह गति नरकको गति, पेत गति पेत असुरकाय गति, तिरच्छन गति पशुको गति, मनुष्य गति मनुष्यको गति, देवगति देव ब्रह्मको गति। मनुष्य सम्पूर्ण गति कति छन् भन्नुहोस् त, के हो? आयो नि। यिनी पाँचवटा गतिमा तिनवटा चाहिँ विपत्ति, अरे तिनवटा गति चाहिँ के हो रहेका, कति भए? दुईटा चाहिँ गति भनेको जन्म गति, भव सम्पत्ति भोग सम्पत्ति कर्म र कर्मको फलबाट फल मिल्ने कुरा भनेर अस्ति भनिराखिन्थ्यो पहिला पहिला। भव विपत्ति भोग विपत्ति, अहिले अब गति विपत्ति भनेको त्यही हो। गति विपत्ति निरीह गति, पेत गति, तिरिच्छान गति, गति विपत्ति। गति विपत्तिमा विपत्ति कालमा विपत्ति अनुसारका अकुशललाई फल दिने मौका हुन्छ। विपत्ति कालमा अकुशललाई सबैलाई भए जति अकुशललाई मौका खुल्ला हुन्छ। सम्पत्ति कालमा यतापट्टि गति सम्पत्ति, मनुष्य गति देवगति हो, यो गति सम्पत्तिमा विपत्तिमा फल दिने कर्मलाई मौका मिल्दैन, गतिले बन गरिदिएको हुन्छ। केले बन गरिदिएको हुन्छ? गतिले बन गरिदिएको हुन्छ। गतिले बन गरिदिएको हुँदाखेरि यता मनुष्य गति भएको हुँदाखेरि अहिले यिनी दुर्गतिमा फल दिने कर्म हुन्। नरकमा हो भनेदेखि नरकका ती राता कोइलाहरू मुखामा खनाउने समय हो, र अहिले मनुष्य लोकमा ती कोइला खनाएर केले बन गर्यो? गतिले बन गर्यो, उसको सिमाना होइन। अहिले देवलोकमा हो भने देव आहार मिल्ने पुण्य त छ, तर मनुष्य लोकमा भइएको हुँदाखेरि त्यो देव आहार मिल्छ त? केले बन गरिदिएको छ? त्यही भएर सम्पत्ति विपत्ति कममा गम पच्चति, अरे कर्मले पनि सम्पत्ति विपत्ति हेरेर मात्र फल दिन्छ। सम्पत्ति विपत्ति अनुसारमा, सम्पत्ति कालमा सम्पत्ति फल, विपत्ति कालमा विपत्ति फल। हुन त यही छन् त भनी, अहिले विपत्ति कालमा हुँदाखेरि नरकमा भोग्दै गरेको बेलामा पनि अनमत्तको संसार देखेका पाप पनि पुण्य पनि फल दिनेवाला सबै यही छन् कि छैनन्? यही छन्। तर ती पुण्यले त्यहाँ गएर शीतल किन दिन सकेनन्? गति विपत्ति, गति विपत्ति भएको हुँदाखेरि मनुष्य लोकमा देवलोकमा फल दिने कर्म त्यो ठाउँमा फल दिएर हुँदैन, गतिले बन्द गरिदियो। अहिले अब मनुष्य लोकमा हुँदाखेरि नरकमा प्रेतमा पशुमा फल दिने कर्मले अहिले यहाँ फल दिएर हुन्छ त? किन हुँदैन? त्यसो भए तपाईँ हामीमा अहिले ठुल्ठुलो भोग्न नपरेको, अहिले ठुल्ठुलो भोग्न परेको छैन नि, साह्रै ठुल्ठुलो दुःख भोग्न परेको छ? नरकको जस्तो भोग भोग्न परेको, प्रेतको जस्तो खानु न पिउनु भएर चाहिँ दुःख पाएर भोग्न परेको छैन नि? अन्तिम चामल छैनन् भने पनि बुटाका पत्ता बोक्रा भए पनि मनुष्य लोकमा त खान सजिलो छ कि छैन? भोकै मर्न त पर्दैन। र प्रेत लोकमा जस्तो खानु न पिनु हुने फल मनुष्य लोकमा दिएर हुँदैन, नरकमा दिने फल मनुष्य लोकमा दिएर। त्यसो भए तिनी नरकमा फल दिने कर्म यता प्रेतमा पशुमा फल दिने कर्म छैनन् र छन्? तर छन् त भने उनी बाहिरपट्टि भए, यता गतिले बन्द गरिदियो। केले बन्द गरिदियो? गतिले बन्द गरिदिएको त यिनी फल दिन नसक्ने भएर अब उतापट्टि गयो भनेर खबरदार आउलास हाम्रो सिमानाभित्र भनेर बसेका छन् यता। जस्तो कि एउटा देशमा, अब एउटा देशमा एउटा व्यक्तिले ठुलो देशद्रोही काम गर्यो, देशद्रोही काम गर्यो, ठुलो अपराध गर्यो, अब त्यसलाई चाहिँ मृत्युदण्ड दिनपर्ने सम्मको अपराध गरेको छ। अब त्यसलाई पक्रिन्छु भनेर सिपाहीहरू गएर पक्रिन लाग्दाखेरि
त्यो देश कटेर अर्को देश गयो, अर्को देश पुग्दाखेरि यताको सिमाना कट्यो कि कटेन? अब अहिले अब सिमाना छुट्याएको हुँदाखेरि यताका सिपाहीलाई उता जान पाइँदैन, उताका सिपाही यता आउन पाइँदैन, अब यताका सिपाही गएर वहाँ गएर पक्रेर ल्याएर त्यसलाई चाहिँ यहाँ सजाय दिनलाई, त्यसलाई चाहिँ फेरि वापिस यतै माग्न पर्यो, यता द्याउँ यता ल्याउँ माग्न पर्यो, माग्दा उनको हातमा दिने बित्तिकै अब त्यो कानुन जति सबै उसमाथि आयो कि आएन? यतापट्टिको हातमा जिम्मा नदिउन्जेल त्यो कानुन लागे छैन, लाग्छ त त्यो कानुनदेखि बच्यो कि बचेन? किन बच्यो? सिमाना कटेर, सिमाना कटेको हुँदाखेरि बच्यो। वापिस फर्केर आएछ भने चाहिँ यो वापिस फर्केर आउने बित्तिकै त्यो कानुन फेरि लाग्छ कि लाग्दैन? सिमाना कट्दैमा यताको कानुन मरेको छ? यताको कानुन मरेको छैन, सिर्फ सिमाना कटेर मात्रै त्यसलाई अहिले त्यो कानुनको सजाय दिन नभएको मात्र हो, तर कानुन मरेको वापिस आउने बित्तिकै त्यो कानुनले सजाय दिन्छ कि दिन्न? दिन्छ। अहिले पनि तपाईँ हामी चार अपायको डरलाग्दो शासनबाट चाहिँ सिमाना कटेर मनुष्यलोकमा आइएको छ, मनुष्यलोकमा भागेर आइएको छ, अहिले अलिकति पुण्यको आड लिएर चाहिँ आइएको छ, उता पर्खिरहेका छन् फेरि हाम्रो सिमानामा चाहिँ आउलास भनेर पर्खेका छन् कि छैनन्? उताको सिमानामा पुग्ने बित्तिकै अब उता जो जो गरिएको छ अपराध गल्ती पापहरू अब त्यसको सजाय फेरि नभोगी हुन्छ त? अहिले यता केले बन्द गरेको छ? गतिले बन्द गर्यो भन्दैमा यता गरिएका अपराधहरू चाहिँ मेटेर जान्छ त? सिर्फ सिमाना कटेर आएर फल दिन नभएको मात्रै हो। अरे उताको सिमाना पुग्ने बित्तिकै फल दिन्छ, यताकाले माग्न त मागिराख्छ, कोसँग माग्छ भन्दाखेरि अहिले यतापट्टि राज्य गर्ने कसले गरेको छ भन्दा कसैलाई तृष्णाको संसारमा बस्न परेको छ, कसको कसैकोमा चाहिँ रिसको हुकुम अलि धेरै चल्छ, के को हुकुम? कसैमा मोहको हुकुम, अहिले तपाईँहरूमा के को हुकुम धेरै चल्छ? कसैमा ज्ञानको हुकुम चल्ने पनि, ज्ञानको हुकुम पनि चल्छ, र तपाईँहरूमा के को हुकुम? अब अप्ठ्यारो परौँ, महाघाण्ड होस्याएर अहिले त अहिले यो हाम्रो यो संसार यो शरीरमा तृष्णाको राज छ। अरे यो संसारलाई तृष्णाले राज गरेको छ, तृष्णाले अरायो भन्ने बित्तिकै बसी नसक्नुहुन्छ, घाँरो गवा इनेया टन्ना औषधि, अहिले यो ठाउँमा केले राज गरेको छ? अरे तृष्णाले राज गरेको छ, टन्ना सेया मनेता फैसा सयादि, जब तृष्णाले चाहिँ यसो गर्दै है उहाँ अरा भने चाहिँ बस्न सकिन्न। ए आज चाहिँ कहाँ कहाँको फुटबल छ, राति एक बजे उठेर भए पनि पुरा है मलाई भन्यो भने बसिसक्नुहुन्छ त? अलार्म लगाएर हुन्छ कि कसरी हुन्छ घडीमा? अनि राति एक बजे टिक्क टिडिङ बज्नी बनाएर अरू बेला जति नै अल्छी लाग्यो त पनि जब तृष्णाले अराइसकेपछि त अल्छी लाग्छ भनेर पनि पुग्दिन बर्ग परेन? मलाई यो चाहिँ मन पर्दैन, यो चाहिँ खाइदे भन्यो भने तृष्णाले जिब्रा नै आएर हुकुम चला भने पनि त्यही खाइदिन पर्यो परेन? कसले राज गरेछ? कसले राज गरेछ? अनि तृष्णाको मित्र चाहिँ कहाँ हो? तृष्णाको मित्र चाहिँ कहाँ हो? उताको मित्रले माग्छ, है तेरो संसारको मान्छे यता पठा, माग्छ कि माग्दैन? यता पठा यसलाई चाहिँ यहाँ सजाइदिन छौँ, अन्त अझै पनि कसुर धेरै जम्मा गरिदिएर चाहिँ पठाइदिन्छु भन्छ तृष्णाले, अझै के गरिदिएर? अझै धेरै कसुर बटुलिदिएर चाहिँ बल्ल पठाउँछ अरे उसले चाहिँ, अझै धेरै कसुर उसले जम्मा गरिदियो भने त अब यताबाट चाहिँ फुत्किन पाउँछ त? तृष्णाले त्यसरी भन्छ, ज्ञानले हो भने चाहिँ भयो त्यहाँ डरलाग्दो छ, अब भयो जति कसुर टकटुकै निभाएर उता फल उता जानै नहुने गरी उताबाट अब पुग्नु नपुग्ने गरी चाहिँ
मैले उताको समस्या टकटुकै निभाएर बस्छु खुलम खुलाम ज्ञानले चाहिँ, अहिले उतापट्टिको समस्या सबै निभाएर चाहिँ खुलम खुला बस्छु, त्यो चाहिँ ज्ञानको काम। कसको काम? अझै कसुर झन् थप्दिएर चाहिँ पठाइदिन्छु, त्यो कसको काम हो? हामी कसको राजमा बस्ने? अझै पनि तृष्णाको भन्दै हुनुहुन्छ। अहिले अब तपाईँ हामी जबसम्म यो आचरणबाट ज्ञान जबसम्म तेजिलो हुँदैन तबसम्म त तृष्णाले जितिरहेकै हुन्छ यो संसारलाई। जबसम्म ज्ञान तेजिलो हुँदैन, जबसम्म यतापट्टि ज्ञानको लागि उरियोको तागत राम्रो परिपूर्ण मिलेको हुँदैन, सतीको तागत परिपूर्ण मिलेको हुँदैन, जबसम्म समाधिको तागत परिपूर्ण मिलेको हुँदैन, जबसम्म श्रद्धाको तागत परिपूर्ण मिलेको हुन्न, मिलेको छैन भने यिनी सबै कमजोर भइदिएका हुन्छन्। के भएका हुन्छन्? अनि कमजोर भइदियो भने यिनी क्लेश हुन त पहिलेदेखिका यिनी कमजोर नै हुन्, जब यताका झन कमजोर भइदिँदाखेरि त क्लेश पनि बलिया हुन्छन्। क्लेश पनि के हुन्छन्? कामसूत्रमा अबलानम बलिजन्ती मद्दन्ते न परिसयाम ततोनम दुखम मन्वेति नावम भिन्नमिवोदकम। अबलानम बल नभइएका काम क्रोध लोभ मोह माया राग द्वेष आदि यिनी क्लेशहरू, बल नभएका के अरे? यिनी क्लेशको बल छैन अरे छन त। क्लेशलाई त बहुतै कमजोर हुन् भन्नुभएको छ। हुन पनि अब तृष्णा मत्सर्य, तृष्णा मत्सर्य त अब यहाँ कति कहिले न मैलेदेखि राज गरेर आएको हो नि त, होइन? अहिले यहाँ र ध्यान शिविर अब शिविर लाग्दो रहेछ, म पनि दान गर्छु भन्ने बित्तिकै यो तृष्णा पहिले भाग्न पर्छ। के हुन पर्छ? ए दान गर भित्रबाट यसले आएर बन्द गर्न पाउँछ त? कमजोर त त्यति कमजोर छ, यो मत्सर्य दिन नखोज्ने, यो मेरो हो भनेर दिन नखोज्ने मत्सर्य जब दिन्छु भन्ने बित्तिकै यसले जग्गा छोडिदिएको। कमजोर त बहुत कमजोर हो तर चतुरो छ, दान गरि सक्यो भन्ने बित्तिकै फेरि आएर जग्गा लिएर बस्छ। दान गरौँ क्षणिकमा त एकछिन त भागेको भागेन, किन हो? कमजोर हो नि त, कमजोर भागेको। दान गरे पनि सक्यो, ऊ पनि सतीमा बसेको छैन भने सती यहाँ नबसेको बेला त अरू आउँछ कि मुख आउँछ? अविद्या। जब अविद्या आयो भन्ने बित्तिकै साथी पायो नि त फेरि आउँछ, आएर जगालेर बसेको हुन्छौँ। अभिजा पुबङ्गमो धमो सबानी अकुशलानी समापेतवानी। अविद्या अग्र भइदियो भन्ने बित्तिकै भयभरिका अकुशल त टकटुकै आउँछन्। यदि विद्या ज्ञान अग्र भइदियो भने सम्पूर्ण कुशलहरू आउँछन्। अहिले अब हुन त यो बल नभइएका अरे यिनी क्लेशहरू, अबलानम बलिजन्ती मद्दन्ते न परिसया, अबलानम बल नभइएका यिनी क्लेश पनि अरे बलिजन्ती। सती उर्य समाधि प्रज्ञा केही पनि आचरण नभएको व्यक्तिको लागि बलिजन्ती बलिया हुन्छन्। जुन व्यक्ति ध्यान भावना आचरण छैन, उर्य आचरण पनि छैन, सती आचरण पनि छैन, समाधि आचरण पनि छैन, श्रद्धा आचरण पनि छैन, प्रज्ञा आचरण पनि छैन, त्यस्तो व्यक्तिको लागि नि के हुन्छन्? त्यही भएर भगवान्ले बोझङ्ग सूत्रमा सती सम्भो झङ्गोपि भाविता बहुलिकता, उर्य सम्भो झङ्गोपि भाविता बहुलिकता, समाधि सम्भो झङ्गोपि भाविता बहुलिकता, धम्म विचय सम्भो झङ्गो। यिनलाई चाहिँ बहुलिकता बारम्बार भावना गर्नु, उरियालाई पनि घरिघरि उरिय गरिदिइराख्नु कोसिस अरे। कोसिस जति गरिदिँदै गयो कोसिस तेजिलो हुँदै जान्छ, कोसिसलाई उद्धाएको जति होस गरिदिँदै गयो उति होस तेजिलो हुँदै जान्छ, होसलाई आफूले तेजिलो बनाएको उद्धाएको। जति एकाग्रतालाई भावना गर उति समाधि तेज हुँदै जान्छ, जति प्रीतिलाई भावना गर उति प्रीति समाधि तेज हुँदै जान्छ, जति धम्म विचय ज्ञानलाई भावना गर्दा उति ज्ञान तेज हुँदै जान्छ। अहिले केही भावनै छैन भने उर्य पनि कमजोर, सती पनि कमजोर, समाधि पनि कमजोर, यता ज्ञान पनि कमजोर, सबै कमजोर छ भने कमजोर क्लेश पनि त्यो ठाउँमा के हुन्छन्?
अबलानम बलिजन्ती मद्दन्ते न परिसयाम। जब यिनी बलिया भए भन्ने बित्तिकै फैलियो शरीरभरि, सम्पूर्ण शरीरभरि फैलियो भनेपछि जब यो क्लेश फैलिन पायो भनेपछि अब तृष्णाको हुकुम चल्छ कि चल्दैन? सबै ठाउँमा उसका सिपाहीहरू चल्छ। अनि चलेपछि यसले कता तान्छ भन्दा नराम्रैतिर तान्छ। बेलुका बत्ती आएको छ, ध्यान बस्ने समय हो, ध्यान बत्ती आएको छ आज त एकछिनमा बस्छु, बत्ती साह्रै आउँदैन आएको मौकामा, हेर्नुहोस् है आएको मौकामा के गर्ने? हेर्नुहोस् है हो यो तृष्णाले राज गरेको हो नि त। अन्जना एकछिन हेर्दा हेर्दा खोइ आज त डेरी भयो, भोलि बसौँला। जब यसले चाहिँ अनेक प्रकारले राम्रो काम जतिलाई यसले बाधा गर्दै जान्छ, उसलाई चाहिएका सबै आलस्य निन्द्रा के छन् सबै यसले डोराएर ल्याउँछ, नराम्रैतिर तान्छ कि तान्दैन? जब यसरी नराम्रैतिर तान्छ, नराम्रै विचार बनाइन्छ, नराम्रै भाव बनाइन्छ, अनि मन पनि नराम्रो, वचन पनि काय पनि सबै नराम्रो, अकुशल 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 जम्मा गर्छौँ। अनि अकुशल धेरै बोकेर गएको व्यक्ति अकुशलको भारी कसेर हिँड्ने यात्रीहरू कस्तो हुन्छ भन्दा, जस्तै समुद्रबाट यताको किनारबाट उता जान हिँडेको व्यक्ति, अनि नाउँ छ चिरिएको, कस्तो छ नाउँ भने जान्नुभयो नि? नाउँ किस्ती, अनि चिरिएको छ, अनि त्यही चिरिएकामा पनि यता भारी चढाएर चाहिँ दबाउँछ दबाउँछ, चिरिएको हुँदा पानी पस्छ पानी पस्छ, अनि त्यहाँबाट ढाडिएर देख्दा ऊ पनि पुरा भारी भएको छ पानीले, त्यसैमाथि पानीभित्र पसिदिन्छ, अलिकति दबाउँछ पानी फेको, अलिकति दबाउँछ पानी फेको, दुःख हुन्छ कि हुन्न? तत्त्वनम दुःखम मन्वेति नावम भिन्नम इव दकम, भिन्नम चिरिएको नावम नाउँ किस्तीमा। अरे उदकम जस्तै पानीको बाटोमा हिँडिएको छ, पानीको बाटोमा हिँड्दा जस्तै चिरिएको किस्ती लिएर हिँडिएको छ भने यथा जस्तै दुःखम दुःख दिइराखेको हुन्छ, तथै हो त्यस्तै प्रकारले नै तब त्यस प्रकारको यात्री संसारी यात्रीमा पनि अरे दुःख मन्वेति दुःख मात्रै पछि लाग्छ, उपपिलको पनि त्यही भएको हुन्छ। यता सताइराख्ने, राम्रो गर्न नदिने सताइराख्ने, राम्रो फल दिनेलाई पनि गएर बाधा गरिराख्ने, नराम्रो फललाई यता उपथम्बक सहयोग पुर्याइराख्ने पनि त्यही सबै नै अकुशलहरू, अकुशलको फल दिनलाई अकुशल बढाउनको लागि पछि लागेर आउँछन्। के भएर आउँछन्? पछि लागेर आउँछन्। र अहिले कमजोर भइएका क्लेश पनि कमजोर व्यक्तिको लागि त ती क्लेश पनि बलिया जस्ता हुन्छन्, तर बलियो व्यक्तिको लागि त होइन, बलिया व्यक्तिका लागि त। बलिया व्यक्ति भनेको वीर्य तेज भएका, सती तेज भएका, समाधि तेज भएका, प्रज्ञा तेज भएका व्यक्तिको लागि हो त? होइन। त्यसो योगीको लागि हो त? योगी भने साँच्चै आचरण गर्ने व्यक्ति योगी। र अहिले विशेष गरी हो यिनी फल दिनमा पनि, यिनी फल दिनमा पनि अहिले भनिएका सम्पत्ति र विपत्ति, सम्पत्ति र विपत्तिमा पनि तपाईँ हामीमा यिनी क्लेशहरूलाई चाहिँ तागत हुन दिएको छ भने त यिनी नजिकका शत्रु भएर बसेका छन्। राम्रो फल दिनेलाई उपपिलक नाश गर्न बसेका हुन्छन्। के गर्न बसेका हुन्छन्? यदि यो संसारलाई ज्ञानले नै राज गराइएको छ, ज्ञानको हुकुममा चल्ने भएको छ भने त यिनी उपपिलकहरू पनि के हुन्छन्? यिनी पनि दूर हुँदै जान्छन्। तर यसलाई चाहिँ अलिकति मसिनो भन्नु परेको छ, उपपिलक उपघातकहरूलाई यता काल सम्पत्ति, गति सम्पत्ति, प्रयोग सम्पत्ति, उपति सम्पत्ति, यिनलाई चाहिँ अलिकति मसिनो भन्न परेको छ। त्यसो हो त आज चाहिँ समय छैन, भोलि चाहिँ यो रहेको कर्म र अनि उता कर्म विपाक र उता चाहिँ के पचाइ आउँछ? के पचायो? आहार पचायो हो, पचायो भोलि चाहिँ, अनि उता आहार पचायोतिर पनि जाउँला। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ।